हेलो गाइस नमस्ते, म मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ ए टु जेड टेक्नोलोजी ज्ञान प्रो युट्युब च्यानल। जुन युट्युब च्यानलमा तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ त्यो युट्युब च्यानल कसरी बनाएको छु मैले र कसरी बनाएको छु यसको भिडियो मेरो च्यानलमै छ। र आज हामी नयाँ जीमेल एड्रेस कसरी बनाउन सकिन्छ र त्यो जीमेल एड्रेसलाई लाइफ टाइमको लागि कसरी भेरिफाई गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। र आज हामी एउटा नयाँ जीमेल एकाउन्ट बनाउने सजिलो तरिका म हजुरहरूलाई देखाउन गइरहेको छु। नयाँ जिमेल एड्रेस हामीले कसरी बनाउन सकिन्छ ल जाम हामी कम्प्युटरको स्क्रिन तर्फ। धेरै यसो व्यक्तिहरूले त यो नयाँ जिमेल एकाउन्ट खोल्न जानिसक्नु भएको छ। यदि हजुरले थाहा पाउनु भएको छ भनेपछि यो भिडियो हेर्नुको कुनै उचित छैन, स्किप गरिदिँदा हुन्छ। नयाँ जिमेल आइडी कसरी बनाउने भन्ने बारेमा थाहा छैन भने यो भिडियो स्किप नगरिकन हेरिरहनु होला। मैले नयाँ जिमेल एड्रेस बनाउने छु, भेरिफाई गरेर देखाउने छु र यही जिमेल एड्रेसबाट युट्युब च्यानल क्रिएट गरेर देखाउने छु। सो सर्वप्रथम त म गुगलमा गएँ। जुनसुकै तपाईँले वेबसाइट युज गर्नुहुन्छ, गुगल क्रोम गर्नुहुन्छ या मोजिला फायरफक्स प्रयोग गर्नुहुन्छ, जताबाट पनि तपाईँ जहाँबाट पनि जानुहोस्, यदि तपाईँको कम्प्युटरमा या मोबाइलमा, यदि तपाईँ मोबाइलबाट जाँदै हुनुहुन्छ भने मोबाइलको क्रोम ब्राउजरबाट थ्री डटमा माथि क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरेर तलको डेस्कटप मोडलाई अन गरिदिनु होला। डेस्कटप मोड अन गर्ने बित्तिकै तपाईँको मोबाइल पनि एउटा कम्प्युटरको तर बनिहाल्छ र अरू सेम प्रोसेस त्यही नै हो। सो साइन इन जिमेल, म साइन इनमा गएँ। साइन इनमा क्लिक गर्ने बित्तिकै इमेल एड्रेस भनेछ, फर्केट इमेल एड्रेस भनेछ र क्रिएट एकाउन्ट भनेछ। हामीसँग त इमेल एड्रेस छैन, हामीले नयाँ बनाउने हो, त्यसैले म जान्छु क्रिएट एकाउन्टमा। मैले क्रिएट एकाउन्टमा क्लिक गर्दाखेरि यहाँ तिन चारवटा अप्सनहरू आउँदैछ, माई चिल्ड, माई सेल्फ भनेर। मैले चाहिँ मेरो लागि गराउँदैछु त्यही भएर माई सेल्फ। अब हामीलाई भनेको छ यहाँ फर्स्ट नाम राख्ने र लास्ट नेम राख्ने। मैले बनाउँदैछु, म फर्स्ट नाम, आफ्नो फर्स्ट नाम राख्न जाँदैछु। हजुरले पनि आफ्नो के नामबाट आफूले तपाईँले जिमेल एड्रेस बनाउने हो त्यही नाम टाइप गर्नुहोला। विल्सन खड्का। अनि मैले यहाँ नाम राख्ने बित्तिकै यो सम्बन्धित कुन कुन इमेल एड्रेस एभाइलेबल छ मुनि देखाउनेछ। खड्का खड्का विल्सन डब्लु खड्का। यसमा आएको भन्दा मैले बेग्लै हानेको छु यहाँनिर विल्सन खड्का 500 भनेर, र मैले आफ्नो पासपोर्ट राख्छु। मैले आफ्नो पासपोर्ट हानेर नेक्स्ट गरेँ र हामीलाई फोन नम्बर राख्नु भनेको छ। मैले आफ्नो फोन नम्बर राखेँ, हजुरले पनि आफ्नो फोन नम्बर राख्नुहोस् र अब नेक्स्ट गर्नुहोस्। अब तपाईँको फोनमा ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोडलाई चाहिँ यहाँ मेरोमा आइसक्यो, त्यो ओटिपी कोडलाई यहाँ राख्नुपर्ने हुन्छ यो जिमेल एड्रेस भेरिफाई गर्नुलाई हो। मेरो कोड रहेको छ 404789 एन्ड म भेरिफाईमा क्लिक गरेँ र अब हाम्रो डेट अफ बर्थ चुज गर्नु भनेको छ। मैले डेट अफ बर्थ चुज गर्दैछु, मेरो डेट अफ बर्थ राख्दैछु मैले। र तपाईँ लेडिस हुनुहुन्छ या मेल हुनुहुन्छ या फिमेल राख्नु फिमेल हुनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ राख्नु होला। र माथि मोबाइल नम्बर, डेट अफ बर्थ र जेन्डर चुज गरिसकेपछि अब म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि तपाईँको जिमेल एड्रेस बनिसकेको छ। यहाँ सोधेको छ गेट मोर फ्रम योर नम्बर भनेछ। अब तपाईँले स्किप गर्दा पनि हुन्छ, यस आइएम गर्दा पनि हुन्छ। म यहीबाट लगइन गर्ने हो, यस आइएममा क्लिक गर्छु मैले। अब यहाँ यो पढे पनि हुन्छ, यो नपढे पनि हुन्छ। पढेछु भनेर यसो यहाँनिर चाहिँ म एग्री छु यसको, यो जो तपाईँको रुलहरू छ यसमा चाहिँ म खुसी छु भनेर चाहिँ आई एग्रीमा चाहिँ यहाँनिर क्लिक गरिदिनुहोस्। अब मेरो जिमेल एड्रेस बनिसकेको छ, यहाँ हेर्नुहोस् डब्लुको साइन आइसक्यो।
अब मैले मेरो जिमेल एड्रेसमा यो यसमा जिमेलमा जान्छु या त gmail.com जानुहोस् जताबाट भए पनि www.gmail.com टाइप गर्दा पनि हुन्छ, तपाईँको आसपासमा देखेको जिमेलमा क्लिक गर्दा पनि त्यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। हाम्रो जिमेल एड्रेस रेडी भइसकेको छ। अब हामी यही जिमेल एड्रेसबाट नयाँ युट्युब च्यानल बनाएर हजुरलाई मैले देखाउने छु। होस् त, यो भिडियो यहाँसम्म हेरेकोमा हजुरलाई धन्यवाद छ र आउँदै गरेको मेरो भिडियोहरू हेर्नुको लागि मलाई सब्सक्राइब गरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा युट्युब सम्बन्धी सम्पूर्ण ज्ञानहरू हजुरहरूले पाउनुहुनेछ।